घाट देखी सीपा घाट सम्मा, अने कोट देखी इंद्रावती सम्मा, यो हो मेरो प्यारो मंडन देवपुरा, यो हो हाम्रो प्यारो मंडन देवपुरा। इंद्रावती चंद्रावती अनि आसी खोला, हाड खोला हाड़ी खोला अनि गेरुवा खोला, बुद्ध थुमका बुद्ध मंदिर सल्ली बास हम्रो, पर्यटक को मन जितने जानो के फट्रम्रो, नगर कोट को आखै मा सुंदर हिमाल तल्कने, बिहानी को सूर्य गए यही बाट देखिने, यो हो मेरो प्यारो मंडन देवपुरा, यो हो हाम्रो प्यारो मंडन देवपुरा। त्रिनेत्र स्वर चमेर गुफा थामी डांडा जाऊं, महाकाली गुल्मेश्वरी उमा देवी को पाऊं, कश्यपेश्वर नरसिंहेश्वर महादेव पोखरी, कृष्ण शिव धेरै मंदिर मंडन देवपुर भरी, नेवर बाहुन तामाङ गुरुङ दास नामी ठाकुरी, तनुवार माझी सबै जाति मिली जुली बसने, यो हो मेरो प्यारो मंडन देवपुर, यो हो हाम्रो प्यारो मंडन देवपुर। हिगुआ पाटी चीसा पानी कुंता आनी रानी टार, चंडनेर ज्यामदी आनी सल्ले वास्त्र मकै टार, बालुआ पाटी गरी बिछौना जैसी थोक्र जोगी टार, देवपुर सिंगे आनी नाया गाउँ ढाई टार, नगर कोट को सीरै मा चल्छ हावा फरारा, संगीता को सुरमा बाँच्छ इंद्रावती सारा, यो हो मेरो प्यारो मंडन देवपुरा, यो हो हाम्रो प्यारो मंडन देवपुरा। देउराली पौवा अनि सुलीकोट भ्यू टावर, ब्रह्मायणी को बास यहाँ महादेव को मंदिर, अर्को तीर पर्छ यहाँ कालीकोट भ्यू टावर, सबै थरी पर्यटक को हो यो प्यारो नगर, यो हो मेरो प्यारो मंडन देवपुर, यो हो हाम्रो प्यारो मंडन देवपुर। जम्दी बेसी देखी नगर कोट सम्मा, बोक्से घाट देखी सीपा घाट सम्मा, अने कोट देखी इंद्रावती सम्मा, फैलिएको उर्वर भूमि गाउँ अनि शहर, नदी नाला बग्छन् धेरै हेर्ने सबको रहर, यो हो मेरो प्यारो मंडन देवपुर, यो हो हाम्रो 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 प्यारो मंडन देवपुर। देवपुर र मंडन कृषि र पर्यटन भनेर हाम्रो अर्थात कृषि योग्य खेती योग्य जमिनहरू छ, नगरकोटको एउटा पर्यटकीय क्षेत्रलाई हामी मन्डन देवपुर भरी यसलाई प्रभाव बनाउनको निमित्त, नगरपालिका भरी प्रभाव बनाउनको निमित्त
हाम्रो विभिन्न गन्तव्यहरू विभिन्न महत्त्वपूर्ण स्थानहरू छ। देवपुरमा गयौँ भने ब्रह्मायणी मन्दिर छ, त्यो प्रशंसनीय हिजो एउटा ऐतिहासिक भएको मन्दिर छ। अर्को नगरकोटको पारिपट्टि ठुलो चौर भन्ने वडा नम्बर 3 छ, त्यहाँ भ्यू टावर हामीले स्थापना गरेका छौँ। त्यहाँको पर्यटकहरूलाई हामी पैतला यात्रा मार्फत थाम डाँडा वडा नम्बर 9 कुन्दबेसी हुँदै वडा नम्बर 9 थाम डाँडामा हामी एउटा भ्यू टावर सिजन निर्माण गरेका छौँ। त्यहाँबाट हामीले वडा नम्बर 12 चाहिँ बुद्धको स्तूपता छ, स्तूपा निर्माण गरिएको छ। त्यो बुद्धको स्तूपामा पुर्याइसके पछाडि हाम्रा मन्नन बेसीका फाँटहरू, कुन्ता बेसीका फाँटहरू, खेतीयोग्य जमिनहरू र त्यहाँबाट प्याराग्लाइडिङ मार्फत हामीले इन्द्रावतीमा रमाइलो गर्ने एउटा कल्पना पनि नगरपालिकाले एउटा पर्यटकीय एउटा रोड म्याप हामीले बनाएका छौँ। यो क्षेत्रहरू अवलोकन गर्नको निमित्त सम्पूर्ण विदेशी तथा स्वदेशीहरूलाई हार्दिक आमन्त्रण गर्दछु। सर्वप्रथम त म मन्नन्दीपुर नगरपालिकाले निर्माण गरेको पर्यटकीय स्थलहरू जस्तै थामी डाँडा, नगरकोट, रमायणी मन्दिर, कशिपेश्वर मन्दिर, हरित पार्क जस्ता अन्य ठाउँहरूको भ्रमण गरिदिनु हुन बाह्य पर्यटक आन्तरिक पर्यटकहरूलाई हार्दिक अनुरोध गर्दछु, हार्दिक स्वागत गर्दछु। गीति सन्देशले जसरी विभिन्न वर्गहरूलाई आकर्षित गर्छ, त्यसै त्यो भएको हुनाले यो गीत मन्नन देवपुरको परिचय दिन र यसलाई पर्यटकीय आकर्षण र यहाँ रहेका धार्मिक सांस्कृतिक विषयवस्तुलाई प्रस्तुति गर्न सशक्त रूपमा गीतमा उठान गरिएको छ। यहाँहरूलाई यसको यसमा घुमघाम गर्नको लागि, भिजिट गर्नको लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्छु। यो हो मेरो प्यारो मन्दन देवपुरा, यो हो हाम्रो प्यारो मन्दन देवपुरा।